मनुष्यको दुःखको कारण ऊ आफैभित्र बोकेर हिँड्दछ। हामीलाई आफू बाहेक कसैले डुबाएकै छैन, हामीले आफैले आफैलाई डुबाएको हो। हाम्रो दुःख सबै स्वार्जित हो, सुख पनि स्वार्जित हो। भगवद् गीतामा एउटा श्लोक आउँछ, उद्धरेत् आत्मनात्मानम् नात्मानम् अवसादयेत् आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मनः। हे मनुष्य, तिमीलाई कसैले उद्धार गर्ने छैन, तिमी आफैले आफ्नो उद्धार गर, आफैले आफ्नो उद्धार गर्नुपर्नेछ। आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मनः, तिमी आफै नै आफ्नो बन्धु पनि हौ, मित्र पनि हौ, र आफै आफ्नो शत्रु पनि हौ। जसले आफ्नो उद्धार आफै गर्दैन, ऊ आफै आफ्नो शत्रु बन्नेछ। त्यसकारणले शत्रु तथा मित्र हामी दुवै आफैभित्र बोकेर हिँड्छौँ। त्यो मै हो, मेरो शत्रु पनि मै हो, मेरो मित्र पनि मै हो। जसले आफ्नो उद्धार गर्ने बाटो खोज्दछ, उसले ऊ आफू आफ्नो मित्र बन्नेछ। अध्यात्म कहीँ परेको ईश्वर, कुनै मसीहा, कुनै तारकलाई पर्खेर बस्ने कमजोरहरूको विधा होइन। कुनै दिन आउला कुनै भगवान्ले, गुरुले, मसीहाले, देउताले मलाई उठाइदिएला, मेरो उपकार गर्ला भनेर बस्ने नालायकहरूको विज्ञान होइन अध्यात्म। यो त आफ्नो उद्धार जो गर्न हिँडेको छ, आफै मैले मेरो आफ्नै उद्धार गर्नुपर्छ भनेर जो हिँडेको छ, उसैको विज्ञान हो अध्यात्म। त्यसकारणले अङ्ग्रेजीमा एउटा भनाइ छ, गॉड हेल्प्स दोज हु हेल्प देमसेल्भ्स। ईश्वरले पनि त्यसलाई मद्दत गर्छ जसले आफ्नो मद्दत आफै गर्नेछ। ईश्वरले मात्र त्यसको मद्दत गर्छ जो आफ्नो मद्दत आफै गर्न तल्लीन छ। ईश्वरले साथ दिने हो। ईश्वर भनेको के हो? महाशक्ति, सारा ब्रह्माण्डभित्र लुकेको महाशक्ति। त्यो महाशक्ति ले के गर्छ? मेरो हातमा तरवार छ, कसैको शिरको छेदन गर्न खोजिरहेको छु भने शिरको छेदन गर्ने शक्ति बनिदिन्छ, रोक्दैन त्यसले। र अरू कसैको शिर काटिन आँटेको छ, मैले मेरो तरवार प्रयोग गरेर बचाउँदैछु भने बचाउने शक्ति पनि त्यही बन्छ। ईश्वर तटस्थ शक्ति हो, परमात्मा तटस्थ शक्ति हो, न्युट्रल एनर्जी हो। दुखी बन्न खोज्यो भने दुखी बन्न सहयोग गर्नेछ त्यसले, सुखी बन्न खोज्यो भने सुखी बन्न सहयोग गर्नेछ। तर गर्नु मैले पर्छ, त्यो मेरो ऊर्जा हो, महाऊर्जा हो, विराट ऊर्जा हो। म जुन बाटोमा हिँड्न खोज्छु त्यही बाटोमा मेरो खुट्टाको बल, मेरो बाहुको बल बनेर आउनेछ। त्यसकारणले उद्धार त मैले आफैले आफ्नो गर्नुपर्छ। यहाँबाट अध्यात्मको श्री गणेशायनमा हुन्छ। त्यसकारणले हामी कसैलाई पर्खेर बस्दैनौँ, कसैको इन्तजार, कसैको प्रतीक्षा पनि हामीलाई छैन। यो जीवन प्रतीक्षालय होइन, जीवन त कर्मथल हो। त्यही भएर हाम्रा ऋषिहरू भन्दछन् कि मनुष्यको योनि कर्म योनि हो। आफूलाई आफैले उद्धार गर्ने महायज्ञमा लागेका छौँ, यसैलाई यज्ञ भनिन्छ। मैले आफूलाई कसरी उद्धार गर्ने, यो विज्ञानलाई यज्ञ भनिन्छ। आफैले आफैलाई उद्धार गर्ने व्यक्ति कति छिटो उद्धारित हुन्छ? भगवद् गीतामा अर्को एउटा वाक्य छ, अपि चेदसि पापेभ्य पापेभ्यो सर्वेभ्यो पापकृतमः सर्वं ज्ञान प्लवेनैव वृजिनां सन्तरिष्यसि। पापी भन्दा पनि पापी, पापी मात्रै होइन, सबै पापीहरूको पनि राजा कोही छ भने पनि ज्ञानको सानो प्रकाशले पनि
पुलको काम गरेर उसलाई उद्धार गर्नेछ। मैले आजसम्म कति पाप गरेको छु अर्थै छैन, आज मैले के गरेँ त्यो चाहिँ अर्थको विषय हो। सर्वम ज्ञान प्लवेनैव ब्रजीनां सन्तरिष्यसि, मैले मेरो ज्ञानलाई पुल बनाउनु पर्छ। ज्ञान के हो? आफ्नो आत्म गुफाभित्र प्रवेश गर्ने विज्ञानलाई नै ज्ञान भनिन्छ। यो बाहेक अध्यात्ममा ज्ञान शब्दको अरू कुनै पनि अर्थ हुँदैन। न शास्त्र ज्ञान हो, न अरू कुनै वचन ज्ञान हो, त्यो त बाहिरको सूचना हो। त्यसलाई मैले आफ्नो आत्मगुफामा प्रवेश गर्ने माध्यम बनाएँ भने मात्रै ज्ञान बन्दछ, नत्र भने ज्ञान बन्दैन। पहिले त सूचनाको रूपमा आउँछ, त्यसपछि बल्ल ज्ञान बन्ने हो। ज्ञान मैले आफूले बनाउनु पर्छ। मेरो आत्मगुफामा प्रवेश गर्ने विज्ञानलाई ज्ञान भनिन्छ भने आत्मगुफामा प्रवेश गर्ने सबै साधनहरूलाई यज्ञ भनिन्छ। सबै साधनहरू जति पनि हुन सक्छन् ती सबै साधनहरूलाई यज्ञ भनिन्छ। शास्त्रहरूमा आउँछ, विशेष गरी श्रीमद् भागवत महापुराणमा, बाइबलमा, श्रीमद् भगवद् गीतामा कि यज्ञ धेरै प्रकारका हुन्छ। मन्त्र जप गर्नु यज्ञ हो, प्राणायाम यज्ञ हो, त्यस्तै आफूसँग भएको धन दान गर्नु पनि यज्ञ हो, त्यसलाई द्रव्य यज्ञ भनिन्छ। आफूसँग कुनै पनि ऊर्जा छ, बल छ, त्यसको त्यसलाई त्यो बललाई दान गर्नु अश्वमेध यज्ञ भनिन्छ, सबभन्दा ठुलो यज्ञ। आफूसँग भएको बलको दान गर्नु भनेको के हो? त्यो यज्ञमा दान हुन्छ। यज्ञमा किन दान हुन्छ? प्राणायामको यज्ञमा पनि दान हुन्छ। अझ भगवद् गीता त भन्छ कि दुईवटा यज्ञ त महायज्ञ हुन्, एउटा योग यज्ञ, अर्को आत्मज्ञान यज्ञ, आत्मसंयम यज्ञ, महायज्ञहरू हुन् यिनीहरू। यज्ञमा केही दान हुन्छ। दान भनेको के हो? मलाई आत्मगुफाभित्र छिर्न जे जे कुराले रोकेको छ त्यो त्यो कुरालाई छोड्नु नै दान हो। त्यो कुरालाई त्याग्दै जानु, त्यो कुरालाई छोड्दै जानु। संसारले मलाई मेरो आत्मगुफाभित्र छिर्न रोकेको छैन, तर मेरो संसारप्रति जुन मोह छ त्यसले निश्चित रूपमा रोकेको छ। सम्पत्ति बाधा होइन, सम्पत्तिप्रतिको मेरो मोह, मेरो पकड चाहिँ बाधा हो। परिवार बाधा होइन, परिवार त जसले व्यवस्थित गर्न जान्यो, जसले परिवारको कला बुझ्यो उसको लागि त वैकुण्ठ हो परिवार। परिवारभन्दा प्यारो त के हुन्छ र? बिस्तारै सानो परिवार प्रयोग गरेर उसले सारा जगतलाई नै आफ्नो परिवार बनाइदिन्छ, ईश्वरलाई पनि आफ्नो परिवारको सदस्य बनाइदिन्छ बुद्धि भएको व्यक्तिले त। परिवार त त्यति गहिरो हुन्छ परिवारको विज्ञान। परिवार बाधा होइन, तर परिवारप्रतिको मेरो पकड बाधा हो। संसारप्रतिको मेरो कामना, मेरो अपेक्षा नै आत्मगुफामा सबैभन्दा ठुलो बाधा हो। यसलाई बाधा पनि भन्न मिल्दैन। जति बराबर मेरो पकड छ, जति बराबर अपेक्षा छ, जति बराबर कामना छ, त्यति बराबर म आत्मगुफाभित्र छिर्न सक्दिनँ। त आत्मगुफाभित्र छिर्न म सकिरहेको छैन, मेरो आत्मगुफाभित्र म प्रवेश गर्न सकिरहेको छैन भने अब मैले बुझे हुन्छ कि मेरो बुद्धि उल्टो घुमिरह होला अहिलेसम्म। कारण म बाहेक कोही पनि छैन, किनभने त्यो त मेरो आत्मगुफा हो, त्यहाँभित्र त कोही पनि प्रवेश गर्नै सक्दैन। मेरो आत्मगुफाभित्र त एउटा ईश्वरको बाहेक कसैको पनि प्रवेश छैन, प्रवेश निषिद्ध छ त्यो ठाउँ, त्यो त प्रोहिबिटेड जोन हो। त्यहाँभित्र कोही पनि छिर्न सक्दैन, म आफू मात्रै छिर्न सक्छु। त्यस कारणले म आफ्नो आत्मगुफाभित्र प्रवेश गर्न नसक्नुको मुख्य कारण यदि पकड हो,
वासना हो, बाहिरको कुराहरूको इच्छा हो भने यसलाई समाधान गर्ने तरिका चाहिँ के हो त? के कुरा मेरो जीवनमा आयो भने मलाई मेरो आत्मगुफाभित्र प्रवेश गर्न अत्यन्तै सजिलो हुन्छ? सजिलो मात्रै होइन, कुनै दिन यस्तो आउनेछ जुन दिन मलाई आत्मगुफाभित्र प्रवेश गर्न वा त्यहाँबाट बाहिर निस्किन केही मेहनतै गर्नु पर्दैन। आफ्नो ध्यानमा छिर्न र ध्यानबाट बाहिर आउन केही पनि मेहनतै परिश्रमै गर्नु पर्दैन, एकदम सिधै भइहाल्छ, सजिलोसँग हुन्छ। त्यसैलाई सिद्धावस्था भनिन्छ वा सहजावस्था, सहज अवस्था हो त्यो। त्यति सजिलो हुँदैछ कुनै दिन। जुन यज्ञ छ, जुन ज्ञान छ, यो यज्ञ र यो ज्ञानलाई मैले मेरो आत्मगुफाभित्र प्रवेश गर्ने माध्यम कसरी बनाउने, तिनवटा कुरा अत्यन्तै गहिरोसँग सहायक हुनेछन्। सबैभन्दा पहिलो हो प्रेम। यदि मेरो संसारप्रति प्रेमले भरिएको आँखा छ भने, प्रेमले भरिएको हृदय छ भने, मेरो आत्मगुफा मेरो लागि खुल्न थाल्छ, आफै खुल्न थाल्छ। प्रेमले भरिएको हृदय भनेको के हो? प्रेमले भरिएको हृदय भनेको प्रेम के हो? दिनुको मजालाई प्रेम भनिन्छ। दिनुको मजा हो, लिनुको मजालाई वासना, कामना वा अपेक्षा भनिन्छ। आफ्नो तर्फबाट दिन आनन्द आउँछ भने त्यो प्रेम हो। सुनेका छौँ नि हामीले सुदामा र भगवान कृष्णको कथा। सुदामा जब ती ब्रह्माण्ड मालिकलाई भेट्न गए, केही माग्न गएनन्, श्रीमतीले त माग्न भनेकी थिइन्, तर उनी तीन मुठी चामल दिन गए, कनिका दिन गए। ध्यान दिनुहोला, ब्रह्माण्डको मालिकलाई पनि भेट्न जाँदा दिन गए। जसले दिन गयो उसले त सारा कुरा पाइहाल्यो नि, जो लिन जान्छ ऊ खाली हात फर्किनेछ, भिखारी हुनेछ ऊ। जो दिन जान्छ त्यो व्यक्तिको हात कहिले पनि खाली हुने छैन। त्यो हेर्नुहोस् त, तीन मुठी कनिका कति मिठो मानेर भगवान्ले खानुभयो, किनभने नि दिन जाने जो पनि छ ईश्वरले उसको सबै कुरा ग्रहण गर्छ, त्यही यज्ञ हो। सुदामाको लागि यो दान यज्ञ बन्यो। अब भगवान्ले सारा सम्पदा दिनुभयो अरे, यो कथा लेख्नु जरुरी छैन, सम्पदा दिनुभयो भन्नुपर्ने जरुरी पनि छैन, यो त केटाकेटीहरूको लागि लेखिएको। बस सुदामाले दिए भन्ने बित्तिकै सकियो कथा यहीँ, किनभने दिने व्यक्ति सम्राट हो। त प्रेम के हो? दिनुको कला हो। म दिन सक्दछु आफ्नो तर्फबाट भने मेरो जीवनमा प्रेम जन्मिन्छ। जसलाई पनि मैले मद्दत गरौँ भन्ने भाव भित्रबाट आउँछ कि आउँदैन? र मद्दत गर्ने बहाना त हजारौँ छन्, प्रेमका बहाना हजारौँ छन्, नित्य निरन्तर उपलब्ध छ। कोही व्यक्ति तपाईँसँग रिसाइरहेछ, मान्नुहोस् तपाईँसँग राम्रो व्यवहार गर्दैन, तपाईँसँग रिसाइरहेछ भने गहिरोमा बुझै हुन्छ कि तपाईँ ऊबाट केही अपेक्षा गरिराख्नु भएको छ। होइन भने त्यो व्यक्तिको अहङ्कार जाग्दै जाग्दैन, मेरो अपेक्षा नै त्यो व्यक्तिको अहङ्कारको कारण बन्छ र म प्रति ऊ वैमनस्यले, द्वेषले, घृणाले, ईर्ष्याले भरिन थाल्छ। त्यसको ठिक विपरीत, म उसलाई केही मद्दत गर्ने प्रयास गरौँ त नित्य निरन्तर कर्ममा मात्रै होइन, हृदयमा, भावमा, पुरै दिने भाव, अचानक त्यो व्यक्तिको मनस्थिति परिवर्तन हुन्छ। अब मलाई उसँग केही पनि लिनु नै छैन भने ऊ मसँग किन रिसाउँछ? रिसाउनु त कारणै छ, केही लिनु नै छैन। र यसको लागि पनि हेर्नुहोस्, यसको लागि पनि सबैभन्दा पहिलो पाठशाला आफ्नो परिवारलाई बनाऊ। परिवार दिनुको आनन्द लिने ठाउँ हो यो, एक अत्यन्तै राम्रो सुन्दर पाठशाला हो परिवार। परिवार त पहिलो गुरुकुल हो जहाँ ईश्वरको लायक बन्छ हरेक व्यक्ति, बन्न सक्छ। तर परिवारमा पनि अलिक घृणा बढेको छ, विद्वेष बढेको छ, प्रेम भाव कम भएको छ। त्यो कम भएको छ भइराखोस्, तर हामी आफ्नो तर्फबाट परिवारमा भएको हरेकलाई मैले के मद्दत गर्न सक्छु बिहानदेखि बेलुकीसम्म त्यही खोजिराखौँ।
र गरौँ। अन्तर्हृदयबाट इमान्दारितापूर्वक केही देखावटी गर्नु छैन, दिनुमा आनन्द छ र मैले दिइसकेपछि कसैले मलाई धन्यवाद भनोस्, नमस्कार भनोस् भन्ने छ भने यो मेरो अहङ्कार हो, यो मेरो दान होइन, प्रेम होइन, सेवा होइन, केही पनि होइन। मैले गरिसकेपछि सकियो, जहाँ दिनुको आनन्द छ त्यहाँ प्रेम हुन्छ। अब कसैले त्यसपछि धन्यवाद भन्यो र मैले धन्यवादको आनन्द लिएँ भने त त्यो त अपेक्षाको आनन्द हो, पाउनुको आनन्द हो। पाउनुको आनन्दमा जीवन छैन, दिनुको आनन्दमा जीवन छ। मनुष्य जीवनको सार्थकता यसैमा हो। म जब दिन थाल्छु मेरो संसारप्रतिको पकड सकिन थाल्छ, प्रेमले मेरो आत्मगुफालाई खोलिदिन थाल्छ। अब किनभने आत्मगुफामा पर्दा प्रेमको अभाव थियो, जति म प्रेम गर्न थाल्छु उति संसारप्रति मेरो दिने भाव हुन्छ। अब संसारप्रति लिने भाव नभएपछि त म भिखारी कहाँबाट हुन्छु, कहाँबाट मलाई दुःख हुन्छ जीवनमा। त्यसकारणले पहिलो कदम हो प्रेम। यसको अभ्यास हामीले अलिअलि गरिरहेका छौँ, तर हामी प्रेम त्यो व्यक्तिलाई मात्र दिन्छौँ जो आफूलाई मनपर्छ, ठिक छ, त्यहीँबाट प्रारम्भ गरौँ। तर बिस्तारै बिस्तारै सबैप्रति दिने भाव जन्मियोस् अनि त्यसको आनन्द, त्यसको गरिमा आफूलाई अनुभव हुन थाल्छ। दोस्रो कदम हो सेवा। यदि हृदयमा प्रेम छ भने जीवनमा सेवा आफै जन्मिन्छ। सेवा धेरै ठुलो यज्ञ हो, वास्तवमा यज्ञहरूको पनि यज्ञ हो सेवा। प्रेम मेरो हृदयमा छ भने म प्रेमपूर्ण व्यवहार गर्छु सबैसँग, तर प्रेमपूर्ण व्यवहार मात्रै होइन, प्रेमपूर्ण कर्म पनि गर्न थालेँ भने सेवा जन्मिन्छ। सेवा जन्मिएको छैन, म परिवारका मान्छे, मेरो समाजका मान्छेप्रति म सेवा गर्न सकिरहेको छैन, सेवाको भावले, अन्तर्भावले है, देखावटी होइन, अन्तर्भावले म प्रस्तुत हुन सकिरहेको छैन भने मेरो जीवनमा प्रेम छैन भन्ने बुझिन्छ। सेवा प्रेमको प्रमाण हो, सेवा प्रेमको प्रमाण हो, प्रेमको प्रमाण हो सेवा। त्यो कर्म पनि बन्छ। अब मैले अरूहरूबाट अपेक्षा गरेको थिएँ, घर परिवारका सदस्यबाट अपेक्षा गरेका थिएँ, अरूबाट अपेक्षा गरेका थिएँ, होइन, अपेक्षा होइन, उल्टो मैले आफूले गर्न थालेँ। अब जे छ र हामीसँग कति छ, कति छ, जो व्यक्ति सेवा गर्न थाल्छ त्यो व्यक्तिको जीवनमा न तनाव आउँछ, न चिन्ता आउँछ, न नकारात्मकता आउँछ, न अवसाद डिप्रेसन जस्ता समस्या आउँछन्। जो व्यक्ति अत्यन्तै स्वार्थी हुन थाल्यो त्यही व्यक्ति डिप्रेसनमा जाने हो, चरम स्वार्थको लक्षण हो तनाव पनि, चरम स्वार्थको लक्षण हो। म अत्यन्तै स्वार्थी हुन थालेँ भने म तनावमा जान थालिहाल्छु, दिने मान्छेलाई त्यही सबै कुराको फुर्सदै छैन, सेवा गर्ने व्यक्तिलाई के को फुर्सद। जब फ्लोरेन्स नाइटिङ्गेल युद्धमा घायल घाइते भएका सिपाहीहरूको सेवा गर्न थालिन् त उनलाई न हात दुखेको थाहा भयो, न भोक लागेको थाहा भयो, न खुट्टा दुखेको थाहा भयो, न ममाथि नै बम बर्सेला, ममाथि नै गोली बर्सेला भन्ने चिन्ता भयो। अरूको सेवा गर्ने व्यक्तिलाई आफ्नो चिन्ता हराउँछ। अब सारा संसार अरूको हाँसोमा म हाँस्न थाल्छु, अरू खुसी भए म खुसी हुन थाल्छु, अरू रोए म रुन थाल्छु। मलाई आफ्नो त कुरा महत्त्वपूर्ण लाग्नै छोड्छ, र आफ्नो कुरो महत्त्वपूर्ण लाग्न छोड्नुपर्छ, यो जीवनको नियम हो। मेरै कुरा मात्रै महत्त्वपूर्ण लाग्दैछ भने म एक वर्ष, दुई वर्ष, तिन वर्षको बालक हुँ, म मेरो बुद्धि चाहिँ बालकभन्दा माथि उठेकै छैन, यो बाल बुद्धि हो यो। यदि मलाई मेरै मात्रै कुरा अत्यन्तै महत्त्वपूर्ण हो, मैले मात्रै जित्नुपर्छ, मैले पाउनुपर्छ, सबैले मेरै सेवा गरिदिउन्, सबैले मैलाई हेरिदिउन्, सबैले मेरै नामको पुकार गरून्, पत्र पत्रिकामा मेरै खबर छापियोस्, मेरा परिवारका सदस्यले मेरै नाम भनून्, बाटोमा हिँड्दा मैला नमस्कार गरून् भन्ने मलाई लाग्छ भने म मूलत राक्षस हुँ। यो राक्षसी प्रवृत्ति हो। सेवा लिने होइन दिने,
सेवा दिने व्यक्ति त संसारका सबै समस्याबाट मुक्त हुन्छ र जुन दिन समस्याबाट मुक्त हुन्छ अचानक आत्मगुफामा छिर्छ पनि अचानक छिरिहाल्छ किनभने दिने वृत्तिले आत्मगुफालाई खोलिदिन्छ लिने व्यक्तिले आत्मगुफालाई साँगुरो बनाउँछ किनभने नि म दिने व्यक्ति हुँ सेवा गर्ने व्यक्ति हुँ भन्ने मभित्र छ भने म आफू विराट भएको अनुभव गर्छु लिने व्यक्ति त कहिले पनि सानो भएको अनुभव गर्छ कुनै पनि भिखारी आत्मविश्वासले भरिएको देख्नु भएको छ आत्मसम्मानले भरिएको कुनै भिखारी होला वाह म त भिखारी हुँ बुझेस भनेर कसैले भनेको सुनेका छौँ हामीले आजसम्म त अरूबाट सेवा लिने अरूबाट प्रेम लिन खोज्ने व्यक्ति यो जन्मजात भिखारी हो यसैलाई हामी जीवन विज्ञानमा दुःखी अवतार भन्छौँ यो दुःख पाउन जन्मेको दुःख पाइरहन्छ आफ्नै कारणले किन रोइस मङ्गले आफ्नै ढङ्गले आफ्नो ढङ्गले बाहेक त कोही पनि रुँदै रुँदैन यहाँ दोस्रो सेवा जब हृदयमा प्रेम जन्मिन्छ प्रेम दिनु बन्छ भाव पनि प्रेमको जन्मिन्छ र जीवनमा सहज रूपमा सेवा जन्मिन्छ तेस्रो यज्ञ हो दान अब सेवा मात्रै होइन म त सेवामा त कहाँ कहाँ पुग्न सक्छु जहाँ पुग्न सक्दिनँ त्यहाँ म दान गर्दै हुन्छु मैले मुस्कुराहट पनि दान गर्न सक्छु अहिले हेर्नुहोस् त हामी आफ्नो दुःख मात्रै दान गरेका छौँ जसलाई भेटे पनि मान्छे आफ्नो दुःख सुनाउँछ तपाईँको दुःख सुन्न को जन्म्या छ यहाँ भन्नुहोस् त कसले ठेक्का ल्याएको छ तपाईँको दुःख सुन्ने मैले आफ्नो तर्फबाट दान दिने हो दान के को दिन्छ राम्रा राम्रा कुराको दान दिन्छ हो कि होइन मुस्कुराहटको दान दिने प्रशंसाको दान दिने गुणगानको दान दिने दुईवटा मिठा शब्दको दान दिने सकिन्छ द्रव्यको दान दिने आफ्नो समयको दान दिने मसँग अरू केही नहोला कमसेकम हात खुट्टामा बल त छ नि त्यो बल प्रयोग गरेर अरूलाई केही गर्न त सक्छु नि मैले यो दान बन्दछ प्रेम सेवा बन्नेछ सेवा दान बन्नेछ यदि ठिकसँग प्रयोग गर्यो भने जीवन नै दान बन्छ त योभन्दा ठुलो यज्ञ अर्को हुँदैन र सारा यज्ञले मेरो आत्मगुफालाई खुलाउँदै लैजान्छन् म भित्रको ईश्वरमा मलाई प्रतिष्ठित गराउँदै लैजान्छन् ईश्वरको सिंहासन मेरो लागि खुला हुन थाल्छ अब ईश्वरको परमधाम मेरो लागि खुला हुन थाल्छ यदि मेरो जीवनमा तनाव छ चिन्ता छ अशान्ति छ भने मैले खोतलौँ कि मेरो जीवनमा पक्का पनि प्रेम सेवा र दान जन्मेकै छैन नजन्मिकन सुख शान्ति समृद्धि आउँदैन मेरो जीवनमा पक्का पनि यज्ञ जन्मेको छैन ज्ञान जन्मेको छैन मेरो जीवनमा पक्का पनि बुद्धि चाहिँ जन्मेको छैन दुःख के हो बुद्धिको अभाव हो जति कम बुद्धि उति बढी दुःख र बुद्धि अरू केही पनि होइन संसार जित्ने बुद्धि होइन आफ्नो तर्फबाट प्रेम दिने बुद्धि आफ्नो तर्फबाट सेवा गर्ने बुद्धि आफ्नो तर्फबाट दान दिने बुद्धि निरन्तर दिइराख्ने मसँग जे छ त्यो बाँड्नु नै दान हो तर सकारात्मक कुरा बाँड्नु दान हो यदि मभित्र नकारात्मकता छ भने त्यसलाई मैले फालिदिउँ र सकारात्मकतालाई बाँड्न थालौँ मैले त्यो सकारात्मक वृत्तिलाई सकारात्मक भावलाई मैले बाँड्न थालौँ त्यो जति बाँड्दै जान्छु उति बढ्छ हेर्नुहोस् त यदि मैले मेरो दुःख कसैलाई सुनाएँ भने अर्को व्यक्ति पनि दुःखी हुन्छ म सारा संसारलाई दुःखी बनाउन थाल्छु तर यदि म खुसी छु र मुस्कुराउँदै हिँडेँ हाँस्दै हिँडेँ भने अरू पनि हाँस्नेछन् मलाई देखेर त्यसकारणले नियम छ प्रकृतिको नियम कि कोही पनि व्यक्ति दुःखी भयो भने आफ्नो कोठाबाट बाहिर निस्किन मान्दैन रुँदाखेरि सार्वजनिक रूपमा रुन सक्दैन व्यक्ति हाँस्दाखेरि सार्वजनिक रूपमा हाँस्न सक्छ रुनको लागि रुने बेलामा मान्छेले मुख छोप्छ हाँस्ने बेलामा मुख छोप्नु आवश्यकै छैन किन मुख छोप्छ भने लाज लागेर छोपेको हे मेरो बुद्धि नपुगेको यस्तो प्यारो जीवन छ म रुनु परिरहेछ हे मेरो बुद्धि भनेर रुएको आफैप्रति बाहेक कसैप्रति पनि रुन सकिँदैन
मेरा सारा दुःखहरू मैले आफैले आर्जन गरेका हुन्, मलाई कसैले दिएकै होइन, त कोसँग गएर रुनु? म आफैले आर्जन गरेको हो भने आफैले त्यसको भोग गर्नु पर्यो। यति तिनवटा कुरा मेरो हृदयमा जन्मिन थाले, तिनवटा भावहरू मेरो हृदयमा जन्मिन थाले भने एउटा नयाँ युगमा म प्रवेश गर्छु। फेरि दोहोऱ्याउँ, प्रेम, सेवा, दान। आफैलाई सोध्ने, आज मैले मेरो हृदयमा प्रेमको अनुभव गरेँ कि गरिनँ? आज मैले कतिजनालाई सेवा गरेँ? आज मैले के दान गरेँ? सोध्ने, हरेक दिन सोध्ने, बिहान सोध्ने, बेलुकी सोध्ने, बिहान उठेर योजना बनाउने, आज म कतिजनालाई मद्दत गर्न सक्छु, कतिजनालाई मेरो मुस्कुराहट दिन सक्छु, कतिजनालाई प्रेमले भरिएका आँखाले हेर्न सक्छु, म कतिजनालाई राम्रो कुरा सुनाउन सक्छु, म के गर्न सक्छु? बिहान योजना बनाउने, बेलुकी सुत्दाखेरि समीक्षा गर्ने, आज म यतिजनालाई मद्दत गर्न सकेँ, आहा, यो हो नि जीवन। र मद्दत गर्न 3 वर्ष बालकले पनि सक्छ, भयानक धेरै सम्पत्ति आएपछि मद्दत गर्ने भन्ने हुँदैन। आज जे छ त्यही मसँग, जे छ त्यही बाँड्नुको आनन्द। केही मसँग छैन, समय छ नि, 1 घन्टा समय अरू कसैको लागि दिउँ? खोजौँ, बहाना खोजौँ, यति धेरै बहाना खोज्नु छ। र बहाना खोजे जति पनि भेटिन्छ। एउटा गजबको घटना मैले बार बार भन्ने गरेको छु, तपाईँलाई सुनाउँछु। मदर टेरेसाको जब निधन भयो, मिसनरिज अफ च्यारिटीकी प्रमुखको रूपमा नेपालको पाल्पामा जन्मिएकी सिस्टर निर्मला अध्यक्ष भइन्। सिस्टर निर्मला अध्यक्ष भइसकेपछि उनको शपथ ग्रहण समारोह भयो कलकत्तामा। शपथ ग्रहण समारोहबाट बाहिर निस्किने बित्तिकै एउटा सानो अनाथ बच्चा टुहुरोलाई हातमा बोकिन्, यसरी लिइन्, काखमा च्यापिन्, छातीमा लगाइन्, जसको आफ्नो मात्रै बच्चासँग मोह हट्छ, सारा संसारका बच्चा आफ्नै बच्चा हुन थाल्छ। यहाँ छातीमा च्यापिन् अनि माथि फर्केर ईश्वरलाई भनिन्, हे ईश्वर, तँलाई कति धन्यवाद दिनु, तैँले टुहुरा जन्माइदिइरहेछस्, मैले सेवा गर्न पाइरहेछु, तैँले टुहुरा टुहुरी जन्माइदिइरहेछस्, अनाथहरू जन्माइदिइरहेछस्, मलाई सेवा गर्न दिइरहेछस्, तैँले मलाई कति राम्रो जागिर दिएछस्, ईश्वर तँलाई धेरै धन्यवाद। यो हो असली सन्तत्व, सन्तको लक्षण हो यो, ध्यानी व्यक्तिको लक्षण पनि हो। सिस्टर निर्मलाको हृदयबाट यो उद्गार जन्मिएको हो भने उनी बसिन् कि ध्यान लाग्यो? अब हृदयबाट जन्मिएको उद्गार हो भने टेलिभिजनको लागि बोले हो भने केही पनि अर्थ छैन। टेलिभिजनमा पनि आएको थियो यो दृश्य, टेलिभिजनको लागि बोलेको हो भने त त्यो नक्कली हो। वास्तवमै भित्र त्यस्तै भइरहेको छ र अभिव्यक्ति हो भने पक्का पनि यी महान हुन्। र टेलिभिजनको लागि बोलेको हो कि वास्तवमै बोलेको, त्यो त आफैलाई मात्र थाहा हुन्छ, संसारमा कसैलाई पनि थाहा हुँदैन, आफूलाई बाहेक संसारमा कसैलाई पनि थाहा हुँदैन। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।